हाई एभ्रीवन, स्वागत छ तपाईँहरूलाई टेक नेपाल युट्युब च्यानलमा। साथीहरू, फाइनली रियलमी C35 हाम्रो नेपाली बजारमा लन्च भइसकेको छ। यो स्मार्टफोन चाहिँ साथीहरू एकदमै अफोर्डेबल प्राइसमा लन्च भएको छ र यो चाहिँ साथीहरू एन्ट्री बजेट लेभलको स्मार्टफोन हो। आजको भिडियोमा साथीहरू हामीहरू यो स्मार्टफोनको अनबक्सिङ गर्नेछौँ अनि साथै पब्जी गेम टेस्ट पनि गर्नेछौँ र तपाईँलाई चाहिँ अनेस्ट रिभ्यू दिनेछौँ। त्यसैले साथीहरू भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि त्योभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँहरूको लागि हामी यस्तै अनबक्सिङ भिडियो लिएर आइराख्नेछौँ। अब तपाईँको टाइम पास नगरी लागो भिडियोतर्फ। साथीहरू, तपाईँहरूलाई यस्तो प्रकारको बक्स कन्टेन्ट देख्न मिल्नेछ। येलो कलरको बक्स तपाईँलाई देख्न मिल्नेछ। अगाडिपट्टि C35 लेखेको छ र तलपट्टि तपाईँलाई रियलमीको ब्रान्डिङ देख्न मिल्नेछ। अब साथीहरू, बक्सलाई चाहिँ हामी ओपन गर्नेछौँ। बक्स ओपन गरिसकेपछि साथीहरू, तपाईँलाई पहिला एउटा एनलप मिल्नेछ र त्यसमा तपाईँलाई चाहिँ डकुमेन्टेसन देख्न मिल्नेछ। साथमा तपाईँलाई सिम टुल्स पनि मिल्नेछ। त्यसै गरी साथीहरू, सामान्य हामीले मोबाइल देख्न मिल्नेछ र यसलाई चाहिँ निकालेपछि तलपट्टि तपाईँ देख्न सक्नुहुन्छ एउटा चार्जिङ एडेप्टर दिएको छ र साथमा तपाईँहरूलाई चार्जिङ केबल पनि दिएको छ। अब साथीहरू, हामीहरू यो स्मार्टफोनको प्लास्टिक कभरलाई हटाउनेछौँ र प्लास्टिक कभर हटाइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यो फोन चाहिँ कति प्रिमियम देखिएको छ। यसको लुक चाहिँ एकदमै बबल देखिएको छ साथीहरू। पछाडिपट्टि चाहिँ तपाईँहरूलाई प्लास्टिक ब्याग दिएको छ, प्लास्टिक फ्रेमको साथमा भयो। तपाईँलाई ग्लोसी फिनिस दिएको छ साथीहरू, त्यसले गर्दा साथीहरू यो फोन चाहिँ एकदमै प्रिमियम देखिएको छ। अनि साथीहरू, राइट साइडमा तपाईँहरूलाई पावर अनलकको बटन दिएको छ र त्यसैमा चाहिँ तपाईँलाई फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ। अनि तलपट्टि साथीहरू, तपाईँलाई 3.5mmको ज्याक पनि दिएको छ, सेकेन्डरी माइक पनि दिएको छ, टाइप सी पोर्ट पनि देख्न सक्नुहुन्छ र एउटा तपाईँलाई सिङ्गल स्पिकर पनि दिएको छ। अनि साथीहरू, लेफ्ट साइडमा चाहिँ तपाईँहरूले भोल्युम बटन देख्न सक्नुहुन्छ र त्यसको साथमा तपाईँहरूलाई ट्रिपल सिम स्लोट दिएको छ र माथिको भाग चाहिँ खाली रहेको छ। तपाईँलाई यो स्मार्टफोनमा बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै राम्रो दिएको छ। बिल्ड क्वालिटीको मामलामा तपाईँलाई कुनै पनि शिकायत आउने छैन। यस प्राइस सेकेन्डमा साथीहरू, तपाईँलाई एकदमै आउटस्ट्यान्डिङ डिजाइन यसमा देख्न मिल्नेछ। अनि साथीहरू, अगाडिपट्टि चाहिँ तपाईँहरूलाई वाटर ड्रप नचको साथमा डिस्प्ले देख्न मिल्नेछ जसमा तपाईँलाई 6.6 इन्चको एउटा FHD प्लस IPS डिस्प्ले दिएको छ। साथीहरू, यो डिस्प्ले चाहिँ 60Hz को डिस्प्ले हो। यसमा चाहिँ तपाईँलाई कुनै हाई रिफ्रेस रेट दिएको छैन। यसमा भने तपाईँहरूलाई 600 nits को म्याक्स ब्राइटनेस दिएको छ। यो डिस्प्लेमा साथीहरू, तपाईँहरूले गेमिङ तथा कन्टेन्ट वाचिङ गर्नको लागि कुनै पनि त्यस्तो समस्या आउने छैन। वास्तवमा साथीहरू, प्राइसिङ अनुसार चाहिँ तपाईँलाई यसमा डिसेन्ट क्वालिटीको डिस्प्ले दिएको छ। सफ्टवेयरको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँलाई एन्ड्रोइड 11 देख्न मिल्नेछ भने यो चाहिँ रन गर्नेछ रियलमी आर एडिक्सनमा रन गर्नेछ साथीहरू। यहाँनिर चाहिँ साथीहरू अलिकति यसको डाउनग्रेड रहेको छ किनभने साथीहरू यहाँनिर हामीहरूलाई सफ्टवेयर एक्सपिरियन्स राम्रो दिएको छैन। अब साथीहरू, हामी कुरा गर्नेछौँ फिङ्गरप्रिन्ट सेन्सरको बारेमा। फिङ्गरप्रिन्ट सेन्सर भने साथीहरू, तपाईँलाई पावर अनलकको बटनमा दिएको छ। म चाहिँ तपाईँलाई यहाँ फिङ्गरप्रिन्ट सेन्सर सेट गरेर देखाउनेछु र तपाईँलाई चाहिँ कसरी यो वर्क गर्नेछ त्यो पनि तपाईँलाई देखाउनेछु। मेरो चाहिँ साथीहरू, इन्स्टन्ट चाहिँ यसले वर्क गरेको छ, एकदमै छिटो चाहिँ अनलक भएको छ साथीहरू, तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। फिङ्गरप्रिन्ट सेन्सर चाहिँ साथीहरू एकदमै राम्रो वर्क गरेको छ यस फोनमा। अब साथीहरू, हामी कुरा गर्नेछौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। साथीहरू, क्यामेराको कुरा गर्नुपर्दा साथीहरू, यसमा चाहिँ तपाईँलाई पछाडिपट्टि ट्रिपल रियर क्यामेराको सेटअप दिएको छ जसमा तपाईँलाई मेन क्यामेरा 50MP मेन क्यामेरा, 2MP माइक्रो क्यामेरा अनि अर्को चाहिँ तपाईँलाई 0.3MP सेन्सर दिएको छ। यसमा चाहिँ साथीहरू, तपाईँलाई मेन क्यामेरा भने अलिकति बेटर देख्न मिल्नेछ। म तपाईँहरूको लागि केही क्यामेरा स्याम्पलहरू स्क्रिनमा राखिदिनेछु। तपाईँलाई चाहिँ यसको क्वालिटी कस्तो लाग्छ मलाई कमेन्ट गरिदिनु होला। अनि सेल्फीमा भने तपाईँहरूलाई 8MP सेल्फी क्यामेरा दिएको छ। पछाडिको क्यामेराले तपाईँहरूले 1080 को 30fps भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ भने अगाडिको क्यामेराले तपाईँहरूले 720Hd को भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। क्यामेरा चाहिँ साथीहरू, तपाईँहरूले प्राइसिङ अनुसार डिसेन्ट पाउनुहुनेछ। अब साथीहरू, हामी कुरा गरौँ यो स्मार्टफोनको पर्फर्मेन्सको बारेमा। साथीहरू, तपाईँलाई यो स्मार्टफोनमा युनिसेको T616 को प्रोसेसर देख्न मिल्नेछ जुन एउटा 12nm बनेको चिपसेट हो। साथीहरूले यसमा पब्जी लगायतका गेमिङहरू HD सेटिङमा खेल्न सक्नुहुनेछ। साथीहरू, ब्याट्री चाहिँ तपाईँलाई यसमा 5000mAh को ब्याट्री दिएको छ जसलाई चार्ज गर्नको लागि तपाईँहरूले 18W को चार्जर चाहिँ तपाईँले बक्समा पाउनुहुनेछ। लौ त साथीहरू, यदि नै थियो यो मोबाइलको बारेमा। तपाईँलाई मोबाइलको स्पेसिफिकेसन कस्तो लाग्यो त्यसको बारेमा मलाई कमेन्ट गरिदिनु होला। अब साथीहरू, मेरो ओपिनियनको बारेमा भन्नु पर्दा साथीहरू, यदि तपाईँहरूको बजेट सिर्फ 20,000 मात्र छ भने तपाईँलाई चाहिँ यो फोनतिर जाँदा हुन्छ। तर साथीहरू, तपाईँले बजेट अलिकति बढाउन सक्नुहुन्छ भने साथीहरू तपाईँले चाहिँ रियलमी नार्जो 50 जाँदा हुन्छ साथीहरू, किनभने त्यसमा तपाईँलाई बेटर पर्फर्मेन्स देख्न मिल्नेछ। अब साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरिदिनु होला र केही सल्लाह सुझाव भएमा कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीभाइहरूले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरेर जानु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।